एक्काइसौँ शताब्दीको यो जमानामा हामी धेरै युवा साथीहरू अनलाइनको दुनियाँमा रमाइरहेका छौँ। म विगत 4-5 वर्षदेखि युट्युब च्यानल सञ्चालन गरिरहेको छु। नेपालमा युट्युबको भविष्य छ भन्नेहरूका लागि म आफूमा भएको केही वर्ष गरिएको युट्युब अनुभव सम्बन्धीको केही कुरा तपाईहरूलाई सेयर गर्न चाहन्छु। केही साथीहरूले मोबाइलबाट युट्युब च्यानल बनाउँदा चाहिँ त्यो च्यानलले पैसा कमाउँदैन अथवा कम्प्युटर ल्यापटपबाट नै युट्युब च्यानल चलाउनुपर्छ र युट्युब चलाउनलाई कम्प्युटर ल्यापटप चाहिन्छ भन्ने त्यस्तो मनस्थिति भएका साथीहरूलाई म के भन्छु भने मोबाइलबाट पनि राम्रो युट्युब चलाउन सकिन्छ। राम्रो भिडियोहरू खिचेर राम्रो भिडियोहरू अपलोड गरेर युट्युबबाट धेरै आम्दानी गर्न सकिन्छ। धेरै यस्ता इतिहासहरू छन्, साथीहरू त्यस्ता हामीसँग पनि छन्। धेरै साथीहरूले मोबाइलबाट नै युट्युब च्यानल सञ्चालन गरेर मन्थली 1000 देखि लाख पैसासम्म कमाइरहेका छन्। हामी भारतीय केही नागरिकहरूलाई पनि देख्न सक्छौँ। धेरै त्यस्ता हामी जस्तो युवा साथीहरूले मोबाइलबाट नै भिडियोहरू बनाएर धेरै आम्दानीहरू गरिरहेका छन् र नेपालमा पनि त्यस्ता केही साथीहरू हामीले भेट्न सक्छौँ। हामीले युट्युबमा कस्ता भिडियोहरू अपलोड गर्ने र कसरी हामीले युट्युब च्यानललाई चाहिँ अगाडि बढाउने भन्ने त्यो तपाईँमा भर पर्छ र निरन्तरता दिनु नै एकदम ठुलो कुरा हो। हामीले युट्युब च्यानल खोलेको महिना दिनभित्र नै हामीले लाखौँ पैसा कमाउनुपर्छ अथवा कमाउन सक्छौँ कि सक्दैनौँ त्यो मनस्थिति बनाएर चाहिँ हामीले युट्युब च्यानल चलाउन थाल्यौँ भने हामीलाई त्यो कुनै पनि फाइदा छैन। हामीलाई न युट्युब च्यानलले कुनै हामीलाई फाइदा दिने न युट्युब च्यानल राम्रोसँग ग्रो हुने। युट्युबमा धेरै पैसाहरू कमाउन सकिन्छ र हामीले त्यस अनुसारको युट्युबमा काम गर्न जरुरी छ। र केही युवा साथीहरूको यस्तो प्रश्न छ कि मोबाइलबाट बनाएको च्यानलले चाहिँ पैसा कमाउन गाह्रो हुन्छ अथवा त्यस्ता च्यानलले पैसा कमाउँदैन। पैसा कमाउने च्यानल बनाउनलाई हामीसँग कम्प्युटर ल्यापटप हुन जरुरी छ भन्ने त्यस्तो मनस्थिति भएका साथीहरूलाई म के भन्न चाहन्छु भने मोबाइलबाट नै हामीले युट्युब च्यानल चलाएर आम्दानी गर्न सक्छौँ। धेरै त्यस्ता उदाहरणहरू छन्। धेरै साथीहरूले मोबाइलबाट नै भिडियो बनाएर आफ्नो युट्युब च्यानलहरूलाई मिलियन सब्सक्राइबसम्म पुर्याइसक्नु भएको छ। स्टार्टिङ पिरियडमा कसैले पनि त्यस्ता क्यामेराहरू त्यस्ता ल्यापटप कम्प्युटरहरूले काम गरेर सफलता हासिल गर्नुभएको छैन। सुरुवाती दिनहरूमा तपाईँ हामी जस्तै मोबाइलबाट नै भिडियोहरू बनाएर युट्युबको संसारमा आफूलाई परिपक्व बनाउनु भएको छ, सफलता प्राप्त गर्नुभएको छ। हामी पनि आफूमा जुन मोबाइल छ त्यही मोबाइलबाट नै हामीले चाहिँ आफ्नो युट्युब च्यानल बनाएर आफूमा भएको शिक्षा, कला, प्रतिभालाई नै प्रयोग गरेर आफ्नो शैली, आफ्नो फरक परिचय दिने खालको भिडियो बनाएर चाहिँ हामीले अपलोड गरेर युट्युबमा आफ्नो भविष्य बनाउन सक्छौँ। यस्ता साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले युट्युब च्यानल चलाइरहनु भएको छ भने कम्तीमा हप्तामा 4वटा भिडियो हाल्नुहोस्। 4वटा भिडियो बनाउनलाई तपाईँले केही समय दिनुहोस्, केही समय छुट्याउनुहोस्। अहिले लकडाउनको समय छ, हामीले दिनभरि एउटा भिडियो धेरै राम्रो भिडियो बनाउन सक्छौँ। 4वटा भिडियो बनाएर एउटा भिडियो उत्कृष्ट बनाउन सक्छौँ। यदि नराम्रो भए पनि हामीले त्यसलाई छानेर एउटा भिडियो राम्रो बनाउन सक्छौँ। र अहिलेको यस्तो लकडाउनको समयमा हामीले यस्ता अनलाइन मिडियाहरूलाई समय दिन सक्यौँ भने अनलाइन मिडियाहरूबाट हामीले धेरै एउटा आफ्नो परिचय बनाउन सक्छौँ, प्लस हामीले आम्दानी पनि गर्न सक्छौँ। केही साथीहरूले युट्युब च्यानल बनाउन आउँदैन, जान्दैन भन्नुभएको छ। त्यस्ता साथीहरूले युट्युबमा धेरै कुराहरू सिक्न पाइन्छ। युट्युब च्यानल कसरी चलाउने, कसरी बनाउने, हामीले त्यसरी सर्च बक्समा गएर युट्युबमा त्यसरी सर्च गऱ्यौँ भने धेरै भिडियोहरू आउँछ। हामी त्यस्ता भिडियोहरू हेरेर पनि आफूले आफैको एउटा राम्रो युट्युब च्यानल बनाएर सञ्चालन गर्न सक्छौँ। र त्यस्तो बनाउन नआउने अथवा त्यस्तो भिडियोहरू हेरेर पनि आफूले च्यानल बनाउन सक्ने त्यस्ता साथीहरू हुनुहुन्छ भने कमेन्टमा मलाई जानकारी गराउनु होला। म केही साथीहरूको युट्युब च्यानल बनाइदिनेछु र आफूमा 2-4 वर्ष युट्युबमा गरेको एउटा अनुभव अनुसार म तपाईँको च्यानललाई मोनिटाइज हुने स्थितिसम्म पुर्याइदिनेछु र मोनिटाइज हुनलाई तपाईँले भिडियो अपलोड गर्नुपर्ने हुन्छ र तपाईँको युट्युबमा भर पर्छ, तपाईँको भिडियोमा भर पर्छ। तपाईँले युट्युबमा जति काम गर्नुहुन्छ, जसरी काम गर्नुहुन्छ त्यो अनुसार नै युट्युबले तपाईँलाई बेनिफिट दिन्छ। यसको लागि सबभन्दा पहिले हामीलाई जिमेलको आवश्यकता पर्छ। हामीसँग जिमेल आइडी हुन जरुरी छ।
अहिलेको अवस्थामा थाहा नभएको साथीहरू कमै हुनुहुन्छ होला। धेरैलाई थाहा छ च्यानल कसरी बनाउने अथवा कसरी भिडियो अपलोड गर्ने। त्यस्ता साथीहरू धेरै ज्ञानी साथीहरू भइसक्नु भएको छ। मैले भनिरहनु नपर्ला, तपाईँसँग जे छ त्यसैमा रमाउनुहोस्। जे छ तपाईँ त्यहीसँग त्यही मोबाइलको साथमा तपाईँले युट्युब च्यानल अगाडि बढाउनुहोस्। मोबाइलबाट नै धेरै फाइदाहरू छ। मोबाइलबाट नै हामी धेरै कामहरू गर्न सक्छौँ अनलाइन माध्यमहरूमा। भोलिका दिनहरूमा फेरि यस्ता भिडियोहरू बनाउनेछु। तपाईँ यदि नयाँ हुनुहुन्छ, मेरो च्यानल नयाँ हो, पक्कै पनि तपाईँ नयाँ हुनुहुन्छ, मलाई सब्सक्राइब गरिदिनु होला। मेरो च्यानल सब्सक्राइब गरेर त्यहाँ सँगै दिएको घन्टीलाई पनि थिचिदिनु होला। म आगामी दिनहरूमा यस्ता धेरै भिडियोहरू बनाउँदै जानेछु र तपाईँ पनि एउटा राम्रो युट्युबर बन्न सक्नुहोस् भन्ने मेरो चाहना हो।